नमस्ते तथा स्वागत छ न्युज ओके लाइभमा। आज पनि हामी कोरोना भाइरसको अपडेट साथै स्थानीय समाचार र ओके संवाद लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौं। साथसाथै कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट र मौसम सम्बन्धी जानकारी पनि हामी तपाईहरुमाझ प्रस्तुत गर्ने छौं। विगत केही समयदेखि भनौं एक हप्तादेखि नेपालमा चाहिँ नि जब यो लकडाउन केही अघोषित रूपमा खुकुलो जस्तै भएको छ। खुकुलो भएसँगै कोरोना भाइरसका संक्रमणका जोखिमहरू पनि बढिरहेका छन्। नियमित रूपमा हामीले तपाईलाई प्रस्तुत गरेका छौं, नियमित रूपमा संख्या प्रस्तुत गरेका छौं। दिनौ 100 भन्दा माथि संख्या बढिरहेका छन्। हिजो मात्र 300 जनाको दरले संख्या बढेको थियो भने आज पनि 200 भन्दा बढी 250 भन्दा बढी संख्या बढेको छ। यसले गर्दा समग्र रूपमा अहिले हाम्रो देशमा कोरोना भाइरसको संक्रमण बिस्तारै बढिरहेको छ, माथि चढिरहेको छ। तर सरकारले जुन सीमा तोकेको छ, लकडाउनको सीमा अब आउन केही दिन मात्र बाँकी छ र जेष्ठ 32 गते अन्तिम सीमा हो। जेष्ठ 32 गतेपछि लकडाउन बढ्छ कि बढ्दैन कसैलाई थाहा छैन। यद्यपि चारैतिरबाट लकडाउन चाहिँ उल्लङ्घन भएको छ, तर यसै बीचमा चाहिँ कोरोना भाइरस संक्रमणको जोखिम पनि बढिरहेको छ र यसको साथसाथै खतरा पनि बढिरहेको छ। हामी सचेत हुनुपर्ने बेला आएको छ र लकडाउनको विकल्प पनि खोज्नुपर्छ भनेर धेरै ठाउँबाट अहिले आवाज उठिरहेका छन्। लकडाउनलाई चाहिँ एक किसिमले अब शर्तसहितको लकडाउन गराउनुपर्छ भन्ने चाहिँ सबैतिरबाट आवाज उठिरहेको छ। अब एकैछिन हाम्रो देशको पछिल्लो अवस्था के छ त्यो बारेमा बुझौं र हामीले चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराएको अन्तिम तथ्याङ्कलाई हामीले आधिकारिक रूपमा प्रस्तुत गर्दै आएका छौं र यही तथ्याङ्क अनुसार आजको दिनसम्म हाम्रो देशमा कोरोना भाइरस संक्रमणको पुष्टि भएको संख्या 2912 पुगेको छ। अर्थात् 2912 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ हाम्रो देशमा र यो संख्यामा चाहिँ मृत्यु हुने संख्या र चाहिँ पूर्ण रूपमा निको भएर घर जाने संख्याहरू पनि रहेको छ। बिरामीहरू अहिलेसम्म अस्पतालमा उपचारपछि अस्पताल अथवा आइसोलेसन सेन्टरमा बसेर घर जानेहरूको संख्या 333 जना रहेको छ भने हाम्रो देशमा चाहिँ 2912 मा कोरोना भाइरस संक्रमण देखिसकेको छ। त्यस्तै गरेर आजको दिनसम्म आउँदा 11 जनाको मृत्यु भइसकेको छ। पछिल्लो समय सुर्खेतमा 1 जनाको मृत्यु भइसकेको हो र क्वारेन्टाइनमा बसेर गएका युवकको आरडीटी परीक्षणमा नेगेटिभ देखिएको थियो र पछि चाहिँ उनको घरमा पुगिसकेपछि उनलाई समस्या आयो र पछि उपचार क्रममा उनको मृत्यु भयो र उनको परीक्षण गर्दा उनमा चाहिँ कोरोना भाइरसको पुष्टि भयो पीसीआर माध्यमबाट परीक्षण गर्दाखेरि। यसरी आज सहित उनको मृत्यु सहित उनको देशमा मृत्यु हुनेको संख्या चाहिँ 11 पुगेको छ र केसको कुरा गर्दा 2912 मा टोटल कोरोना भाइरस संक्रमण देखिसकेको छ। जति लकडाउनको समय बढ्दै गएको छ हाम्रो देशमा कोरोना भाइरस संक्रमणको केसहरू पनि बढिरहेको छ। हामी सचेत हुनुपर्ने बेला आएको छ दर्शकवृन्द। अब परीक्षणको कुरा गरौँ। परीक्षणको कुरा गर्दा केही दिनदेखि परीक्षणमा केही तीव्रता पाएको छ र अहिलेसम्म पीसीआर परीक्षण जुन परीक्षणबाट तपाईको यो कोरोना भाइरस संक्रमण छ कि छैन भनेर परीक्षण गर्ने एकदम राम्रो माध्यम हो आरटीपीसीआर। यो आरटीपीसीआर माध्यमबाट अहिलेसम्म 88,366 जनाको परीक्षण भइसकेको छ। त्यस्तै गरेर यो रगतको माध्यमबाट पनि परीक्षण गरिन्छ। प्रायः क्वारेन्टाइनमा बसेकाहरूको चाहिँ यो आरडीटी माध्यमबाट परीक्षण गरिएको छ र आरडीटी माध्यमबाट परीक्षण गर्दा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको नेगेटिभ आएको खण्डमा उनलाई चाहिँ घर फिर्ता गराएर पठाइदिने र पोजिटिभ आएको खण्डमा उनको चाहिँ फेरि पीसीआर परीक्षण गरिने पनि गरिएको छ र यसरी आरडीटी परीक्षण चाहिँ अहिलेसम्म 1,32,966 जना अर्थात् 1,32,966 जनाको आरडीटी परीक्षण पनि भइसकेको छ। त्यस्तै गरेर पछिल्लो समय सीमावर्ती नाकाहरूको प्रयोग गरेर जस्तै तपाईको नेपालबाट धेरै मानिसहरू रोजगारीका लागि भारतमा जाने गर्नुभएको छ। भारतमा पनि कोरोना भाइरसको संक्रमणको जोखिम बढिसके भारतमा रहेका नेपालीहरू अहिले धमाधम घर आउने क्रम जारी रहेको छ। सुरुमा प्रारम्भका केही दिनहरूमा तपाईका यो तराईका जिल्लामा रहेका नेपालीहरू आएका थिए भने अहिले पछिल्लो समयमा पहाडी हिमाली सम्पूर्ण जिल्लामा जो चाहिँ भारतमा रोजगारीका लागि गएका थिए उनीहरू चाहिँ धमाधम नेपाल आफ्नो घर फिर्ता आइरहेका छन् र यो क्रम जारी पनि छ। आज उनीहरूलाई लिएर आएर अहिले क्वारेन्टाइनमा राखिने गरेको छ र क्वारेन्टाइनमा बस्नेहरूको संख्या अहिलेको आजको दिनसम्म 1,66,765 जना पुगेको छ। अर्थात् प्रायः सबै मानिस भारतबाट आएका हुन् र उनीहरू चाहिँ भारतबाट रोजगारीमा लागि गएका मानिसहरू फिर्ता आउने क्रम जारी छ र त्यस्तो मानिसहरूको संख्या नागरिकहरूको हाम्रो नेपाली नागरिकको संख्या 1,66,765 जना रहेको छ र उनीहरू सबै क्वारेन्टाइनमा बसिरहेका छन्। देशका प्रायः सबै स्थानीय तहहरूमा क्वारेन्टाइनको व्यवस्थापन रहेको छ। त्यस्तै गरेर पछिल्लो 24 घण्टामा 4,232 जना मानिसको पीसीआर परीक्षण भयो भने 7,402 जना मानिसको आरडीटी परीक्षण भएको थियो। 24 घण्टाको कुरा हो यो। र अब म एकैछिन तपाईहरुलाई अब हाम्रो प्रदेश नम्बर 5 को कुरा गर्छु। प्रदेश नम्बर 5 को कुरा गर्दाखेरि
अहिलेसम्म प्रदेश नम्बर 5 मा चाहिँ नि आइसोलेसनमा रहेका र चाहिँ विभिन्न अस्पतालहरूमा उपचार गरिरहेका बिरामीहरूको सङ्ख्या चाहिँ नि 815 जना रहेको छ र अहिलेसम्म प्रदेश नम्बर 5 का विभिन्न अस्पतालहरूबाट आइसोलेसन सेन्टरबाट डिस्चार्ज भएर गएका अथवा पूर्ण रूपमा निको भएर गएका नागरिकहरूको सङ्ख्या चाहिँ नि 79 जना रहेको छ भने प्रदेश नम्बर 5 मा चाहिँ 4 जना नागरिकको, देशभरिमा 11 जना नागरिकको ज्यान जाँदा प्रदेश नम्बर 5 मा चाहिँ 4 जना नागरिकको कोरोना भाइरस संक्रमणको कारण मृत्यु भइसकेको छ। यसरी मृत्यु हुनेमा चाहिँ छिमेकी जिल्लाहरू, हाम्रो रूपन्देहीको छिमेकी जिल्लाहरू पाल्पा, गुल्मी, अर्घाखाँचीका एक जना र बाँके जिल्लाका एकजना रहेका छन् र समग्रमा गर्दाखेरि प्रदेश नम्बर 5 मा चाहिँ 4 जना नागरिकहरूको अहिलेसम्म ज्यान गइसकेको छ कोरोना भाइरस संक्रमणको कारणले। र यो डिस्चार्ज हुने सङ्ख्या, कोरोना भाइरस संक्रमणको कारणले मृत्यु हुने सङ्ख्या र समेत गर्दाखेरि अहिलेसम्म प्रदेश नम्बर 5 मा चाहिँ जम्मै सङ्क्रमितहरूको सङ्ख्या चाहिँ 898 पुगेको छ। अर्थात् हाम्रो प्रदेश नम्बर 5 मा चाहिँ जम्मा सङ्क्रमितहरूको सङ्ख्या 898 पुगेको छ। कुल देशको कुरा गर्दाखेरि देशभरिमा 2912 मा चाहिँ कोरोना भाइरस संक्रमण पुष्टि हुँदा प्रदेश नम्बर 5 मा चाहिँ 898 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ। त्यस्तै गरेर प्रदेश नम्बर 5 का अधिकांश मानिसहरू पनि पहाडी जिल्ला, मधेसका जिल्लाहरूका मानिसहरू भारतमा रोजगारीका लागि जाने गरेका थिए र उनीहरू चाहिँ पछिल्लो समय धमाधम घर आइरहेका छन्। त्यस्ता आइरहेका मानिसहरूलाई क्वारेन्टाइनमा राख्ने गरिएको छ र विशेष गरेर बेलैया नाका, त्यसै गरेर कृष्णनगर नाका, महेशपुर नाका र तपाईँको नेपालगञ्ज नाकाबाट धमाधम उनीहरू फिर्ता आउने क्रम जारी छ र त्यस्तालाई चाहिँ अहिले पछिल्लो समय जस्तै पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया र चाहिँ तपाईँको दाङ जिल्ला प्रशासन कार्यालयले प्रदेशका अन्य स्थानीय तहसँग चाहिँ समन्वय गरेर त्यस्ता नागरिकहरूलाई सिधै उनीहरूकै जिल्लामा पठाउनेर त्यहाँ लगेर चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेको छ र यस्तरी क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या चाहिँ अहिले 36,539 जना रहेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या चाहिँ 36,539 जना रहेको छ। यो थियो हाम्रो प्रदेश नम्बर 5 को तथ्याङ्क, कोरोना भाइरस अपडेटसँग सम्बन्धित तथ्याङ्क र हामीले चाहिँ तपाईँलाई समग्र देशको पनि तथ्याङ्क पनि हामीले जानकारी गरायौँ। अब एकैछिन यो स्वास्थ्य सम्बन्धी सचेतनामूलक सन्देश। ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुवौं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हाच्छिउ गर्दा मुख छोपौं या कुहिनाले छेकौं। हात नमिलाऊ। अभिवादनका लागि नमस्कार गरौं। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भीडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं। नआत्तियौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि बुझाउँ। भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुवौं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हाच्छिउ गर्दा मुख छोपौं या कुहिनाले छेकौं। हात नमिलाऊ। अभिवादनका लागि नमस्कार गरौं। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भीडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं। नआत्तियौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि बुझाउँ।
ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुवौं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हात छु गर्दा मुख छोपौं या कुहिनाले छेकौं। हात नमिलाऊ। अभिवादनका लागि नमस्कार गरौं। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भिडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं। नआत्तियौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि। ब्रेक अगाडि हामीले तपाईँलाई कोरोना भाइरस अपडेटको बारेमा जानकारी गरायौँ। देशको र साथसाथै हामी रहेको प्रदेश नम्बर 5 को बारेमा हामीले तपाईँलाई जानकारी गरायौँ। अब हामी एकैछिन तपाईँलाई पछिल्लो समय भइरहेको भीम अस्पतालमा चाहिँ एकैचोटि उपचार गराएर 25 जना बिरामीहरू गएका थिए र अहिले भइरहेको भीम अस्पतालमा के कति बिरामी रहेका छन् यसका बारेमा हामी जानकारी गराउँदैछौँ र हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ भइरहेका भीम अस्पतालका सूचना अधिकारी गोपाल उपाध्याय। गोपालजी, तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। भइरहेको भीम अस्पतालको अवस्था के छ अहिले? जुन अस्ति 25 जना बिरामीहरू एकैचोटि डिस्चार्ज भएर जानुभयो, त्यसपछि अस्पतालमा बिरामीहरू भर्नाका लागि आएका छन् या छैनन्, के छ अवस्था? मैले भीम अस्पतालबाट आधिकारिक विज्ञप्ति आपकी पनि निकालिसकेको थिएँ। 20 दिनको बसाइपछि 25 जना बिरामी सकुशल हाम्रो भीम अस्पतालको स्वास्थ्यकर्मीहरूको टिमले उपचार गरेर सकुशल सबै बिरामीहरू डिस्चार्ज गर्न सफल भयो। त्यसको 24 घण्टा नबित्दै हाम्रो भीम अस्पताल फेरि 27 जना बिरामी लिएर फुल फेजमा चलिरहेको स्थिति छ। अहिलेसम्म हाम्रो भीम अस्पतालमा 27 जना कोरोना पोजिटिभ बिरामी संक्रमित बिरामीहरू हुनुहुन्छ। उहाँहरूको उपचार हामी गरिरहेको स्थिति छ अहिले। 27 जना बिरामी फेरि कोरोना भाइरस संक्रमितहरू चाहिँ उपचार भइरहेको छ भन्नुभयो। अनि उहाँहरू कुन कुन जिल्लाको हुनुहुन्छ? बिरामीहरू अब पुरै ठेगाना मैले सबै भनिदिन्छु तपाईँलाई। रूपन्देही सैना महिनाको 19 वर्षीय, 41 वर्षीय, 19 वर्षीय महिला, 41 र 43 वर्षीय पुरुष गरेर सैना महिना नगरपालिका रूपन्देहीको 3 जना। हजुर। अनि रूपन्देही कोटैमाई गाउँपालिकाको 70 वर्षीय महिला र 42 वर्षीय पुरुष एक जना गरेर 2 जना। रूपन्देही मायादेवी गाउँपालिकाको 15, 36, 51, 20 र 45 वर्षका पुरुष जम्मा 5 जना। कपिलवस्तु बालगंगा नगरपालिकाको 33 र 40 वर्षीय महिला 2 जना। कपिलवस्तु बुद्धभूमि नगरपालिकाको 19, 22, 24, 26, 27, 28, 28, 32, 35, 29 र 47 वर्षका पुरुष जम्मा 11 जना। नवलपरासी सरावल गाउँपालिका 26 का पुरुष 1 जना। रामगराम नगरपालिका 22 का पुरुष 1 जना। त्यसै गरी कपिलवस्तु शिवराज नगरपालिकाका 24 वर्षीय र 28 वर्षीय महिला 2 जना गरेर हाम्रो अस्पतालमा अहिले 27 जना बिरामी उपचारमा हुनुहुन्छ। अनि उहाँहरू सबैको अवस्था कस्तो रहेको छ अहिले? आज कति दिन भयो उहाँले राखिएको? हाम्रो 27 जना बिरामीहरू मध्ये सम्पूर्णको अवस्था सामान्य छ। 1 जनालाई भाइरल फिभर आएको छ, अलिकता ज्वरो चाहिँ 2 दिन भयो उहाँलाई आएको। उहाँको उपचार हामी चाहिँ गरिरहेको छौँ र अहिले चाहिँ उहाँ चाहिँ उपचार गर्दा कन्ट्रोलमै हुनुहुन्छ। अरू सबै बिरामीहरूको स्वास्थ्य स्थिति आराम नै छ, राम्रो सामान्य र स्थिर छ। भनेपछि उहाँहरू कम्तीमा कति दिन रहनुहुन्छ होला अझै? अब उहाँहरू लगभग 12 देखि 14 दिनसम्म राख्छौँ हामी। 12 दिनदेखि 14 दिनसम्म उहाँहरूको स्वाब परीक्षण गरिसकेपछि मात्र हामीले पठाउँछौँ उहाँहरूलाई। हो। अब परीक्षणको लागि अब निर्देशिकाहरू समय समयमा फेरिरहेको छ। अब त्यति बेलासम्ममा कुन किसिमको निर्देशन आउँछ, WHO ले बनाएको गाइडलाइन अथवा अन्य गाइडलाइनहरू कसरी आउँछ त्यो अनुसारले हामीले गर्छौँ। के भन्छ त्यो गाइडलाइन अनुसार हामी गर्छौँ। धन्यवाद गोपालजी, हामीलाई जानकारी दिनुभयो अस्पतालमा रहेका बिरामीहरूको बारेमा। सुरक्षित रहेर सेवा प्रदान गर्नुलाई धन्यवाद छ। धन्यवाद सर। हामीलाई आफ्नो भीम अस्पतालको स्थितिको बारेमा जानकारी दिन गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। न्युजको परिवारलाई र विशेष गरी मनोरञ्जन शर्माजीलाई। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो भैरुवास्थित भीम अस्पतालका सूचना अधिकारी गोपाल उपाध्याय। उहाँले हामीलाई जानकारी दिनुभयो।
अस्पताल भीम अस्पतालबाट 24 जना नागरिकहरू 25 जना नागरिकहरू केही दिन अगाडि पूर्ण रूपमा निको भएर घर फिर्ता गइसकेपछि पुनः अस्पतालमा चाहिँ अहिले कोरोना भाइरस संक्रमित पुष्टि भएका केसेसहरू भएका बिरामीहरू आएका छन् र अस्पतालमा अहिले 27 जनाको उपचार भइरहेको र एकजनालाई चाहिँ सामान्य ज्वरोको समस्या बाहेक अरू सबैको चाहिँ अवस्था चाहिँ सामान्य रहेको जानकारी गराउनु भयो। अब एकैछिन हामी तपाईँलाई चाहिँ यो अर्को यो लुम्बिनीतर्फ लाँदैछौँ। हामीले स्थानीय समाचारतर्फ हामी तपाईँलाई अब देखाउन जाँदैछौँ। स्थानीय समाचार अब लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी र त्यहाँ पनि लकडाउनको प्रभाव परेको छ र पछिल्लो समय लुम्बिनीको महिलवार बजार जसलाई लुम्बिनी बजार पनि भन्ने गरेको छ। लुम्बिनी महिलवार बजारमा चाहिँ नि त्यहाँ रहेका बैंक तथा वित्तीय संस्थाहरू खुलिरहेका छन् र बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो सेवा कार्य सम्पादन गरिरहेका छन्। तर एउटा विडम्बना भन्नुपर्छ, दुःखको कुरा भन्नुपर्छ, बैंक तथा वित्तीय संस्थाहरूले कार्य सम्पादन गरिरहँदा सेवा सम्पादन गरिरहँदा त्यहाँ चाहिँ नि सामाजिक दूरी कायम गरेको देखिएन र चाहिँ नि मानिसहरू टाँसेरै बैंकको सेवा सुविधाको लागि लाइन लागेको हामीले देख्न सक्छौँ। तपाईँले दृश्यमा पनि हेर्न सक्नुहुन्छ। यो दृश्य हो लुम्बिनीको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र लुम्बिनीको दृश्यको कुरा गर्दा अहिले त्यहाँ चाहिँ नि कोरोना भाइरस सङ्क्रमणको यसरी कार्य सम्पादन गर्दा कोरोना भाइरसको सङ्क्रमण नबढ्ला भनेर चाहिँ भन्न सकिँदैन। तपाईँले हेर्नुहोस् दृश्यमा यो बैंकमा चाहिँ सेवा लिने नागरिकहरूको भिड हो। अहिले लुम्बिनी क्षेत्रमा रहेका धेरै व्यक्तिहरूसँग चाहिँ नि तपाईको वैदेशिक रोजगारमा गएकाहरूले रेमिटेन्स पनि पठाउने गरेका छन् र चाहिँ यसले गर्दा त्यहाँ भिडभाड बढी रहेको छ। तर चाहिँ कार्य सेवा सम्पादन गर्ने बैंकले चाहिँ तपाईको यो सामाजिक दूरी कायम गर्ने त्यो सोशल डिस्टेन्सहरू नराखेको कारणले गर्दाखेरि त्यहाँ जोखिम पनि बढिरहेको छ, धेरै बढिरहेको छ, खतरा पनि बढिरहेको छ र पछिल्लो समय लुम्बिनी क्षेत्रमा पनि कोरोना भाइरस सङ्क्रमणका पुष्टिहरू भइसकेका घटना आएका छन्। र यसै विषयमा अब हामीसँग कुरा गर्न हुनुहुन्छ लुम्बिनीका पर्यटन व्यवसायी, उहाँ चाहिँ नि लुम्बिनी होटल सङ्घका महासचिव पनि हुनुहुन्छ लीलामणि शर्मा। लीलामणि शर्मासँग हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ। लीलामणि सर, तपाईँलाई धेरै धेरै स्वागत छ। हजुर नमस्कार, धन्यवाद। हजुर तपाईँले भर्खर हामी एउटा दृश्य पनि देखाइ हेर्नुभयो तपाईँको लुम्बिनीको। यो लुम्बिनी क्षेत्रमा चाहिँ नि बजारमा चाहिँ चहल पहल देखियो। हामीले चाहिँ निरीक्षण पनि गरेका थियौँ। त्यहाँ बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ नि सेवा पनि पूर्ण रूपमा दिएको पाइयो। तर चाहिँ नि त्यहाँ सोसियल डिस्टेन्सहरू कायम नगरेको, मानिसहरू टाँसेरै एक आपसमा टाँसेरै चाहिँ नि लाइन लागेको देखियो। तपाईँले यस विषयमा के भन्नुहुन्छ लीलामणिजी? हजुर, यो एकदम नै सान्दर्भिक कुरा उठाउनु भएको छ यसमा र यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। हामी विशेष गरिकन यो क्षेत्रमा लुम्बिनीमा लगभग 7-8 बैंक जुन रहेको छ वित्तीय संस्थानहरू, उनीहरूको हरेक दिन चाहिँ 2टा बैंक मात्रै खुल्ने भएकोले यस एरियामा रहेका जुन के भन्छ वृद्धहरूको लागि पनि त्यसैमा र आउने रेमिटेन्सहरू पनि त्यही बैंकमा र के भन्छ पैसाको कारोबार गर्ने खालका व्यक्तिहरू पनि त्यही बैंकमा गर्दाखेरि 2टा मात्रै बैंक प्रतिदिन खुल्ने भएकोले यो अहिले भयावह स्थितिमा देखिन्छ र हामीले कतिपय समयमा त्यहाँका व्यवस्थापक म्यानेजरलाई पनि हामीले एउटा कन्सल्ट गर्यौँ र सकेसम्म यसलाई मेन्टेन गर्नु पर्यो, सामाजिक दूरी मेन्टेन गर्नु पर्यो भन्ने खालको कुराहरू हामीले राख्दाखेरि उहाँहरूले हामी सक्ने अवस्थामा छैनौँ, किनभने भिड चाहिँ एकदम अनियन्त्रित तरिकाले देखिन्छ र हिजो हजुरले पनि देखिहाल्नुभयो। मैले केही दिन अगाडि फोटो पनि राखेको थिएँ र यो सम्भवतः यो एरियाकै भैरुवा पछि लुम्बिनीमा मात्रै यतिका बैंक रहेको कारणले लगभग 20देखि 30 गाउँका मानिसहरू यहाँ ब्याङ्किङ कारोबार गर्ने आउने भएको कारणले पनि यो भिड अथाह देखिन्छ र यसले चाहिँ अहिले जुन कोरोनाको सङ्क्रमण हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिकामा पनि पछिल्लो समयमा धेरै वृद्धि भएको कारण यो पनि एउटा रहेको जस्तो हामीले पाएको छौँ। जस्तो बैंकहरूले चाहिँ नि सेवा प्रदान गरेका छन्, अहिले चाहिँ तपाईँको सामाजिक सुरक्षा भत्ता बाँड्ने कुरा बाँडिरहेको छ। त्यसै गरी चाहिँ विदेशबाट रेमिटेन्सहरू आइरहेको छ। पब्लिकहरूको चाहिँ खातामा रहेको बैंकमा रहेको पैसाहरू निकाल्ने पनि कुरा आइरहेको छ। त्यो चाहिँ स्वाभाविक हो, नागरिकले पैसा निकाल्नुपर्छ, सेवा चाहिँ उहाँहरूले पाउनुपर्छ। तर चाहिँ नि यो अहिले सङ्क्रमण बढिरहेको बेलामा यसरी बैंक सञ्चालन भइरहेको छ, सेवा दिइरहेको छ, यो राम्रो कुरा हो। तर चाहिँ नि बैंकले चाहिँ नि तपाईँको सामाजिक दूरी कायम गर्ने व्यवस्थापन त गर्न सक्थ्यो नि, सक्दैन थियो र?
हजुर, यो एकदम सही भन्नुभयो। यसैको लागि हामीहरूले चाहिँ यहाँको मेयर साहबसँग पनि हामीले कुरा राखेका छौँ। हाम्रो होटल एसोसिएसनका अध्यक्षज्यूको नेतृत्वमा र स्थानीय बुद्धिजीवीको सक्रियतामा हामीले मेयर साहबसँग पनि यो कुरा राखेका थियौँ, वडा अध्यक्षलाई पनि राखेका थियौँ कि यो जुन अनियन्त्रित तरिकाले जुन एउटा भिड ब्याङ्कहरूमा जम्मा भइरहेको छ त्यो चाहिँ एउटा अस्वाभाविक देखिन्छ। यसले कोरोनालाई हामीहरूलाई यस स्थानमा एउटा स्थिति भयावह पनि भोलि आउन सक्छ भन्ने हामी त्रासित पनि छौँ हामी स्थानीय भएको नाताले। र हामीले अर्को पनि के सल्लाह दिएको थियौँ भने यो ब्याङ्कहरू चाहिँ विशेष गरिकन 10 देखि 1 सम्म मात्रै खोल्ने भएकोले पनि भिड चाहिँ ठुलो मात्रामा 8 बजे बिहानदेखि ब्याङ्कको चौतर्फी रूपमा ब्याङ्कमा आएर भिड लगाएको देखिन्छ। र यसलाई हामीले अब के भन्न चाहन्छौँ भने अब कोरोना सँगसँगै यदि अब हाम्रो ब्याङ्कहरू र वित्तीय संस्थाहरू खोल्ने कार्यक्रम अगाडि बढाएको छ भने हामी विशेष गरी के भन्न चाहन्छौँ भने 8 बजेदेखि 11 बजेसम्म र दिउँसोमा 2 बजेदेखि 5 बजेसम्म सबै ब्याङ्क, दुईटा मात्रै ब्याङ्क नभइकन 7वटै ब्याङ्क खोल्यो भने विशेष गरी यो 10 देखि 12 दिनमा सबै ब्याङ्कमा चाहिँ आउने जुन हाम्रो वृद्ध भत्ता र रेमिट्यान्सहरू चाहिँ उपलब्ध गराइसक्नेपछि चाहिँ अलि भिडहरू चाहिँ सम्भवतः धेरै कम हुन जान्छ र सबै ब्याङ्कले चाहिँ स्थानीय स्तरमा सोसल डिस्टेन्स राखिकन आफ्नो वित्तीय संस्थाहरू सञ्चालन गर्न सक्नुहुनेछ भन्ने हामीले एउटा सल्लाह पनि राखेका थियौँ। तर त्यो सल्लाहलाई अहिलेसम्म अवलम्बन गरिएको छैन र बिहान 10 बजेदेखि दिउँसोको 1 बजेसम्म खोलि नै राखिने भएकोले र त्यो दुईटा मात्रै ब्याङ्क 7-8वटा ब्याङ्क मध्ये दुईटा मात्रै ब्याङ्क खोल्दाखेरि पनि यो भिड चाहिँ अनियन्त्रित भएको हो। जस्तो तपाईँ त्यहाँको एउटा व्यवसाय पनि हुन्छ, पर्यटन व्यवसाय पनि हुन्छ, होटल सञ्चालन गर्नुभएको छ, ट्राभल एजेन्सी सञ्चालन गर्नुभएको छ, लकडाउनले निश्चय पनि प्रभाव पारेकै होला अन्य क्षेत्रमा जस्तै। अहिले के छ त्यहाँको चाहिँ बजारहरू खुलेका छन् छैनन्, के छ? अन्य क्षेत्र जस्तै बुटोल भैरवमा चाहिँ लकडाउनको उल्लङ्घन गरेर चाहिँ दोकानहरू धमाधम खोलेको पाइएको छ। लुम्बिनीको अवस्था के रहेको छ? लुम्बिनीमा अहिले खाद्यान्नका पसलहरू चाहिँ सबै लगभग 4-5वटा 6वटा जुन ठुला खाद्यान्नका पसलहरू छन् ती सबै बिहानैदेखि 7 बजेदेखि साँझ बेलुकी 7-8 बजेदेखि सम्म नै खोलेको पाइएको छ। र त्यस सँगसँगै प्लास्टिक जन्ने पसलहरू र के भन्छ तरकारी जन्ने पसलहरू चाहिँ खोलेको पाइएको छ र बाँकी अरू पसलहरू त्यति खोलिएको छैन र लगभग अरू व्यवसायमा चाहिँ अरू व्यवसायको हकमा चाहिँ खोलेको छैन। हस् त, हामीलाई लुम्बिनीको बारेमा जानकारी गराइदिनु भयो। त्यहाँ चाहिँ ब्याङ्क, वित्तीय संस्था लगायतले चाहिँ कार्य सम्पादन सेवा उपलब्ध गराइरहेका छन्, तर चाहिँ सेवा उपलब्ध गराइरहँदा जोखिम पनि बढेको छ भनेर यहाँले जानकारी गराउनु भयो। जानकारीको लागि धन्यवाद। सुरक्षित रहनुहोला। हजुर, धन्यवाद हजुर। उहाँ हुनुहुन्थ्यो लुम्बिनीका पर्यटन व्यवसायी तथा लुम्बिनी होटल सङ्घका चाहिँ महासचिव लीलामणि शर्मा। उहाँले हामीलाई चाहिँ लुम्बिनी क्षेत्रमा अहिले पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाको कारणले गर्दा कोरोना भाइरस सङ्क्रमणको जोखिम बढिरहेको जानकारी गराउनु भयो। यद्यपि उहाँले चाहिँ अहिले यो समयमा चाहिँ त्यहाँका आम नागरिकलाई ब्याङ्कहरूले चाहिँ सेवा उपलब्ध गराउनु राम्रो कुरा भए पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले सामाजिक दूरी कायम नगरिकन त्यसको व्यवस्थापन राम्रो, सुरक्षा स्वास्थ्य सुरक्षा सम्बन्धी सजगता नअपनाइकन सेवा सम्पादन गरिरहँदा स्थानीय स्तरमा खतरा बढिरहेको जानकारी गराउनु भयो। पछिल्लो समय लुम्बिनी क्षेत्रमा पनि कोरोना भाइरस सङ्क्रमणका पुष्टि भइसकेका छन्। यो तर्फ सबैले ध्यान दिन जरुरी छ र ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ एउटा नियमन गरेर चाहिँ एउटा समयको मापदण्ड तोकेर चाहिँ सञ्चालन गर्नुपर्छ। बिहान र दिउँसो 2 समय चाहिँ खोल्नुपर्छ, सबै ब्याङ्कहरू खोल्नुपर्छ र यसको लागि लुम्बिनी सांस्कृतिक नगरपालिका र स्थानीय सुरक्षा निकायले व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। वास्तवमा यो पनि सही कुरा हो। अब एकैछिन हामी पुनः यो भैरवातर्फ आउन चाहन्छौँ। भैरवामा क्रियाशील 2टा व्यावसायिक हकितका लागि खोलेका 2टा संस्था रहेछन्, सिद्धार्थ उद्योग वाणिज्य सङ्घ र उद्योग व्यापार सङ्गठन छन् र दुवै सङ्घ संस्थाहरूले पछिल्लो समय लकडाउनको कारणले अर्थव्यवस्था सङ्कुचित भएको, उद्योगिक व्यवसायहरूलाई चाहिँ अप्ठ्यारो परेको, मर्का परेको भन्दै अब लकडाउनको लागि चाहिँ लकडाउनलाई चाहिँ सहजतातर्फ लग्नुपर्ने, शर्तसहित बजारहरू खोल्नुपर्ने भनेर चाहिँ बहस चलाउन थालेका छन्। यद्यपि लकडाउनको चाहिँ अवज्ञा गर्दै भैरव क्षेत्रमा चाहिँ धेरै पसलहरू खुलेको हामीले देख्यौँ र पछिल्लो समय आज मात्रै सिद्धार्थ उद्योग वाणिज्य सङ्घले एक विज्ञप्ति जारी गरेर जो घरधनीले बजारमा चाहिँ पसल व्यवसाय गर्नेहरूलाई चाहिँ आफ्नो घर उपलब्ध गराउनु भएको थियो त्यस्ता
घरबाल धनीहरूलाई चाहिँ नि एउटा सूचना जारी अपिल जारी गरेर लकडाउन समय अवधिको चाहिँ नि स्वेच्छापूर्वक चाहिँ नि घरबाल चाहिँ नि छुट गरिदिन भनेर आग्रह गरेको छ। यद्यपि उद्योग वाणिज्य सङ्घले चाहिँ नि पूर्ण रूपमा छुट दिन भनेर चाहिँ दबाब दिएको होइन। उद्योग वाणिज्य सङ्घ सिद्धार्थनगरले चाहिँ नि अपिल जारी गरेर घर धनीहरूको लागि चाहिँ नि स्वेच्छाले सक्नुहुन्छ भने स्वेच्छाले चाहिँ नि यो समयमा मानवीय नाताले पनि घरबाल छुट गरिदिनु भनेर आग्रह गरेको छ। त्यसै गरेर उद्योग व्यापार सङ्गठनले पनि आफ्नो आज बैठक बसेर यो लकडाउनलाई चाहिँ कसरी सहज गराउन सकिन्छ, कसरी बजार व्यवसाय सञ्चालन गर्दा राम्रो हुन्छ भन्ने विषयमा पनि छलफल गर्यो। र वास्तवमा चाहिँ उद्योग वाणिज्य सङ्घ, उद्योग व्यापार सङ्गठन सबैले अब गरेर लकडाउनको समय 32 गतेसम्म रहेको छ र 32 गतेपछि बजारको अवस्था कसरी खोल्ने भन्ने विषयमा चाहिँ एउटा निर्णयमा पुनः जरुरी रहेको छ। र यसले सिद्धार्थनगर उद्योग उद्योग वाणिज्य सङ्घ, उद्योग व्यापार सङ्गठनले सिद्धार्थनगर नगरपालिकासँग सहकार्य गरेर बजारको लकडाउनको मोडालिटीमा केही परिवर्तन गरेर अब चाहिँ बजार व्यवसायलाई चाहिँ नि गुल्जार गराएर यो आर्थिक क्षेत्रलाई चलायमान गराउनु पर्ने अवस्था आइसकेको छ। किनकि लकडाउन लामो समयदेखि लम्बिरहेको छ र अब एकैछिन यो स्वास्थ्य सम्बन्धी सचेतनामूलक सन्देश। ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुवौं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हात छ्यु गर्दा मुख छोपौं या कुहिनाले छेकौं। हात नमिलाऊ। अभिवादनका लागि नमस्कार गरौं। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भीडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं। नआत्तियौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि बुझाउँ। स्थानीय समाचारमा फेरि पनि तपाईँलाई स्वागत छ। अब हामी तपाईँलाई एकैछिन लुम्बिनीतर्फ लग्दैछौँ। लुम्बिनी गौतम बुद्ध जन्मस्थल लुम्बिनीमा चाहिँ पछिल्लो समय लकडाउन कै क्रममा चाहिँ त्यहाँ विकास निर्माणका कामहरू पनि पुनः सुरु भएका छन्। त्यहाँ चाहिँ सरसफाइ जारी छ। त्यस्तै गरेर चाहिँ त्यहाँ फोहोर मैला चाहिँ उठाउने, त्यस्तै गरेर सरसफाइ गर्ने, त्यस्तै गरेर चाहिँ विकास निर्माणका विभिन्न कामहरू पनि त्यहाँ अहिले भइरहेका छन्। त्यस्तै गरेर केन्द्रीय नहरमा चाहिँ केन्द्रीय नहरलाई पनि पुरै सुकाएर अहिले सरसफाइ गरिएको छ। त्यहाँ चाहिँ त्यहाँ रहेका सबै फोहोरहरू हटाइएको छ। त्यस्तै गरेर विकास निर्माणका कामहरू पनि भइरहेको छ। बाटोमा चाहिँ टाइल लगाउने काम भएको छ। त्यसै गरेर चाहिँ त्यहाँ सबभन्दा ठुलो 5000 क्षमताको सभा हल चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको निर्माण पनि अन्तिम क्रममा रहेको छ। र तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ लुम्बिनीमा चाहिँ अहिले धमाधम कामहरू पनि भइरहेको छ। त्यस्तै गरेर त्यहाँ चाहिँ विभिन्न विकास निर्माणका कामहरू पनि भइरहेका छन्। र लुम्बिनी विकास कोषका चाहिँ सदस्य सचिवले हामीलाई जानकारी गराउनु भएको थियो ज्ञानी राईले। अहिले चाहिँ सरसफाइहरू भइरहेको र कामहरू निरन्तर भइरहेको, लकडाउनको समयमा पनि सामाजिक सुरक्षा दूरी कायम गरेर चाहिँ कामहरू भइरहेको उहाँले जानकारी गराउनु भएको थियो। हेरौँ उहाँको प्रतिक्रिया। अहिले चाहिँ यो कोरोना भाइरस कोभिड-19 महामारीको समयमा पनि लुम्बिनी क्षेत्रमा चाहिँ हामीले चाहिँ सरसफाइका गतिविधिहरूलाई निरन्तरता दिएका छौँ। विकास निर्माणका गतिविधिहरू पनि रोकिएको छैन। अहिले चाहिँ केही समय अगाडि रोकिए पनि सुचारू भइसकेको अवस्था छ। र चाहिँ यसपालिको बजेटमा पनि अब लुम्बिनी क्षेत्रको लागि, लुम्बिनी योजनाका लागि नेपाल सरकारले चाहिँ 1 अर्ब रुपियाँ बजेट हाम्रो सिलिङ थियो र चाहिँ उपलब्ध हुँदैछ। र थप हामीले चाहिँ गुरुयोजना अन्तर्गतका कामहरू गर्नको लागि पनि सरकारले प्रतिबद्धता जनाइसकेको अवस्था छ। त्यो भएकोले अब लकडाउन धेरै समय नजाला तसर्थ हामी चाहिँ तयारी अवस्थामा स्वदेशी तथा विदेशी पर्यटकहरूलाई चाहिँ यहाँ चाहिँ स्वागत गर्नका लागि चाहिँ हामी चाहिँ आतुर छौँ। तसर्थ अब हामीले सरसफाइको गतिविधिहरू तपाईँहरूले हेर्नुभयो होला, सेन्ट्रल क्यानल अब सरसफाइ सकिसकेको अवस्था छ। र चाहिँ यो महादेवी परिसरमा पनि अब हामीले सरसफाइ गतिविधिहरूलाई निरन्तरता दिएका छौँ। र चाहिँ हामी एनी टाइम पनि स्वदेशी विदेशी पर्यटकहरूलाई यहाँ चाहिँ आगमन गर्नको लागि तयारी अवस्थामा रहेका छौँ। हामीले चाहिँ यो लकडाउन समाप्तिपछि निश्चित रूपमा चाहिँ पर्यटकहरूको चाहिँ गतिविधिहरू चाहिँ अगाडि बढ्छ। तर हामीले चाहिँ व्यवस्थित रूपमा सरकारले चाहिँ जुन जारी गरेको निर्देशिका छ त्यसलाई चाहिँ अध्ययन गर्दैछौँ। र चाहिँ हामीले खास गरी पर्यटकहरूलाई चाहिँ सुरक्षित तवरले यहाँभित्रको लागि चाहिँ एक किसिमको प्रोटोकल पर्यटकहरूलाई चाहिँ कसरी स्वागत गर्ने, जस्तो सेनिटाइजिङ टनलदेखि लिएर अन्य डिस्टेन्स मेन्टेनका कुराहरू छन्। त्यसबाहेक चाहिँ हामीले फुल्ली अब यो एरियालाई चाहिँ कोरोना
बाट चाहिँ भनौँ सुरक्षित रहनका लागि, पर्यटकहरूलाई सुरक्षित रहनका लागि यस क्षेत्रमा भएका सम्पूर्ण चाहिँ मठ मन्दिर विहारहरूमा पनि त्यो प्रोटोकललाई चाहिँ इस्टाब्लिस गर्नेछौँ र मुख्य गरी मायादेवी मन्दिर परिसर क्षेत्रमा टार्गेट गरेर चाहिँ हामीले त्यो व्यवस्था चाहिँ पूर्ण रूपमा गर्नेछौँ। पर्यटकहरूको आगमन सुरु हुनुभन्दा अगाडि नै यो तयारी हामी गरिसक्नेछौँ र अहिले हामी यस तयारीमा लागेका छौँ। लुम्बिनीमा लकडाउनको समयमा पनि कामहरू भइरहेको छ, विकास निर्माणको काम। साथसाथै लुम्बिनी विकास कोषले लकडाउन सकिएसँगै सरकारले चाहिँ यो यातायात सुचारू गरे पनि लुम्बिनीमा आउने पर्यटकहरूलाई चाहिँ कसरी लुम्बिनीको भ्रमण गराउने भन्ने विषयमा पनि आन्तरिक रूपमा तयारीहरू गरिसकेको छ र हामीलाई चाहिँ जानकारी गराउँदै हुनुहुन्थ्यो लुम्बिनी विकास कोषका सदस्य सचिव ज्ञानेन्द्र राईले। अब हामी एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि हामीसँग ओके संवाद आज आउँदै हुनुहुन्छ हामी प्रत्यक्ष सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 का चाहिँ वडाध्यक्ष मुक्तिनाथ यादव होला। ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुवौं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हात छ्यु गर्दा मुख छोपौं या कुहिनाले छेकौं। हात नमिलाऊ। अभिवादनका लागि नमस्कार गरौं। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भीडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं। नआत्तियौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि बुझाउँ। ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुवौं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हात छ्यु गर्दा मुख छोपौं या कुहिनाले छेकौं। हात नमिलाऊ। अभिवादनका लागि नमस्कार गरौं। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भीडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं। नआत्तियौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि बुझाउँ। तपाईलाई स्वागत छ ओके संवादमा। मुक्तिनाथ यादव भोलाज्यू, धन्यवाद। सर्वप्रथम तपाईलाई चाहिँ हामी यो सामाजिक दूरी कायम गर्दै कुराकानी गर्छौँ र तपाईलाई चाहिँ म मास्क प्रदान गर्छु। धन्यवाद। मुक्तिनाथ यादवज्यू, पछिल्लो समय अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ? अहिले वास्तवमा हेर्दाखेरि चाहिँ यो कोरोना भाइरस जुन विश्व नै एउटा महामारीको रूपमा एउटा यात्रा गरिरहेको अवस्था छ, हामी निरन्तर चाहिँ यसलाई चाहिँ यसको रोकथामको निम्ति म र मेरो वडावासी सम्पूर्ण चाहिँ लागेको छौँ। तपाईँको वडा चाहिँ नेपालमै प्रसिद्ध छ, गल्लामण्डी पनि त्यसै क्षेत्रमा छ होइन, जहाँबाट चाहिँ नेपालको पूर्वदेखि पश्चिम चाहिँ धनगढीसम्म चाहिँ गल्लाका सामानहरू, धान, चामल, त्यसरी आलु प्याज जाने गर्दछ। गल्लामण्डी क्षेत्रको अवस्था के छ अहिले? गल्लामण्डीको क्षेत्रको अवस्था हेर्दाखेरि वास्तवमा अहिले जुन यो खाद्यान्नको गाडीहरू हामी 1 हप्तामा 3 पटक खोलिरहेको छौँ। सिद्धार्थ नगरपालिकाले नै पत्र जारी गरेर खोलिरहेको अवस्था हो। त्यसले गर्दाखेरि यो गल्लामण्डीको हकमा भन्दाखेरि चाहिँ उद्योगी व्यवसायी मित्रहरूले पनि अहिले सहयोग गरिरहेको अवस्था छ। भिडभाडको क्रम चाहिँ हामी निरन्तर चाहिँ अब जिल्ला प्रहरी कार्यालय र गल्लामण्डी चौकीलाई पनि पटक म 4 को वडा अध्यक्ष भए तापनि जानकारी म गराउने काम निरन्तर गर्छु कि सामाजिक दूरी कायम गरेर यो महामारीको बेलामा अब जस्तो अब बुटोलभन्दा माथि जुन हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ खाद्यान्नप्रति चाहिँ समस्या नपुगोस्, उहाँहरू समस्याधीन अवस्थामा नपुगोस्। पहाडी जिल्लामा ती चाहिँ खाद्यान्न सामग्रीको लागि चाहिँ निरन्तर हामी चाहिँ गल्लामण्डी डेली त खोलेको छैनौँ, तर नगरपालिकाले जुन एउटा मापदण्ड एउटा दायरा बनाएको छ त्यो दायरा अनुसार उहाँहरूले खोलेर अहिले खाद्यान्न दिइराख्नु भएको छ। तर चाहिँ नगरपालिकाले मापदण्ड बनायो भन्नुभयो होइन, हामीले सामाजिक सञ्जालमा चित्रहरू पनि देख्यौँ, फोटोहरू पनि देख्यौँ, भिडियोहरू पनि देख्यौँ। त्यहाँ त अहिले त्यो तपाईँको 3 दिनमा खोल्दा पनि दसैँ तिहारमा जस्तो भिडभाड हुन्छ नि, चहल पहल त्यस्तै चहल पहल देखियो नि। सामाजिक दूरी कायम गरेको केही पनि देखेन, जताततै भिडै भिड देखियो। यसले त झन् जोखिम बढाउँछ नि होइन र?
होइन यस्तो छ, यो जोखिमको कुरा हेर्दाखेरि चाहिँ अब तपाईँको मान्छेलाई जति पनि अहिले यो कोरोनाको बेलामा मान्छेले बुझिरहेछ कि हामी सङ्क्रमित हुनबाट बचौँ भनेर मान्छेलाई पनि त्यो कुराको ज्ञान छ। तर कतिपय ठाउँमा चाहिँ अब धेरै दिन अब तपाईँ एक हप्तामा 3 पटक खोल्नुहुन्छ, जस्तो ब्याङ्क भयो, तपाईँको अब आलु प्याजको पसल भयो, तपाईँको चामलको पसल भयो। मान्छे अब घरमा बस्दा बस्दै पनि आत्तिएर, मलाई लाग्छ घरमा बस्दा बस्दा आत्तिएर मान्छे चाहिँ अब मेरो पालो कहिले आउला भन्ने कुरामा पनि तपाईँको चाहिँ अब हामीले समय तोकेको छौँ यति बजेदेखि लिएर यति बजेसम्म खोल्नुहोस्, त्यो समयमा मैले पाउँदैन भनेर पनि मान्छे क्लोज हुने काम त्यहाँ भइरहेको छ जस्तो मलाई लाग्छ। म आफै पनि त्यहाँ पुगेको हुँ, हुन त वडा नम्बर 6 हो, तैपनि चाहिँ मैले गल्ला मण्डीका चाहिँ प्रहरी चौकी इन्चार्जज्यूलाई मैले भनेकै हो कि सर यो ड्यामेज हुने काम यहाँ भइरहेछ, यो ड्यामेज हामीले कन्ट्रोल गर्नुपर्छ भनेर निरन्तर हामी जनप्रतिनिधि र प्रशासनका साथीहरू पनि निरन्तर लागिरहेको छौँ र अहिलेसम्म चाहिँ 4 र 6 को स्थिति चाहिँ ठिकै छ। गलाउने अवस्था राम्रो छ, गल्ला मण्डीको अवस्था अहिले ठिक छ। कुन बार दोकान खुल्छ व्यवस्था छ त्यहाँ अहिले? अब दुकान भनेपछि तपाईँको अब शनिबार, मङ्गलबार, त्यसपछि एउटा आएर तपाईँको बिहिबार, तीन दिन हामी चाहिँ खोल्नुहोस् र सीमित समय दिएछौँ त्यहाँ, त्यो समयमा खोल्नुहोस्। जस्तो तपाईँले 11 बजेदेखि चाहिँ 3 बजेसम्म खोलिदिनुहोस्, होइन? त्यसरी हामी समय निर्धारित गरेको छौँ र त्यो समय निर्धारितको अनुसार चाहिँ अहिले उहाँहरूले खोलिराख्नु भएको छ र जिल्ला प्रहरी कार्यालयबाट जब समयको ठ्याक्कै समय पुगिसक्यो, गाडी हिँड्यो, सिटी फुक्ने बित्तिकै उहाँहरूले चाहिँ मर्यादाको पालन गर्नुभएको छ। उद्योगी व्यवसायी मित्रहरूले त्यो बेला बन्द गरिदिने काम पनि गर्नुभएको छ उहाँहरूले। भनेपछि ठिक समयमा खोल्छ, ठिक समय तोकेको समय बन्द भएको छ अहिले? एकदम। भने यो सामाजिक दूरी कायम गरेर पहिला जुन सुरुमा चित्र आयो भने पहिलो दिन खोल्दाखेरि त्यस्तो अवस्था छैन अहिले? त्यस्तो अवस्था अहिले छैन। गल्ला मण्डीमा हामी पनि निरन्तर अरूभन्दा पनि मेन खाद्यान्नको चाहिँ भण्डार भएको गल्ला मण्डी, त्यो ठाउँमा निरन्तर चाहिँ हामी आफै पनि लागिरहेछौँ। भोलिपल्ट त्यहाँ मान्छे सङ्क्रमित भयो, मान्छे सङ्क्रमित हुँदाखेरि यो नगरपालिका, सिङ्गो नगरपालिका, यो तपाईँको रूपन्देही जिल्लालाई नै चाहिँ यसले चाहिँ प्रदेश नम्बर 5 ले नै प्रभावित पार्छ। त्यसले गर्दा म मात्रै होइन कि सिनपाका सबै जनप्रतिनिधि मित्रहरू लाग्नुपर्छ भन्ने मेरो एउटा चाहिँ लजिक यो मिडियाको माध्यमबाट यदि साथीहरूले हेरिराख्नु भएको छ भने म एउटा कुरा के भन्न चाहन्छु कि यो दायित्व भनेको अहिले निर्वाचित हुनुभएको सम्पूर्ण जनप्रतिनिधि साथीहरूको र जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयको पनि हो। जस्तो तपाईँ अब सिद्धार्थनगर नगरपालिकाको वडा नम्बर 4 को वडाध्यक्ष हुनुहुन्छ, सम्भवतः नगरपालिकाको सबभन्दा कान्छो चाहिने उमेरको हिसाबले कान्छो चाहिने वडाध्यक्ष पनि हुनुहुन्छ र तपाईँ चाहिँ अलिकति तपाईँको बानी बेहोरा अलिकति फरक प्रकृतिको छ भने बारम्बार आउने गर्दछ, होइन? नगरपालिकाले गरेका निर्णयहरूमा चाहिँ तपाईँले चाहिँ सिग्नेचर नगर्ने भन्ने तपाईँमा माथि पनि आरोप आउँछ। पछिल्लो समय नै कुरा गर्दाखेरि लकडाउन लाग्ने बित्तिकै तपाईँले चाहिँ जुन नगरपालिकाले दिएको राहतको सामग्री पनि वितरण नगरिकन आफूको चाहिँ धेरैजनालाई बाँड्नुभयो भन्ने कुरा आयो। यो बारम्बार यस्तो तपाईँ चाहिँ विवादमा आउने पनि काम गर्नुभएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अनि होइन, विवाद भन्दाखेरि पनि नेता भनेको चाहिँ जनताबाट निर्वाचित भएर जनताले जन्माएको हामी नेता हो। जनताले जन्म दिएपछि चाहिँ हामी अहिले यो ठाउँमा छौँ, त्यो कुरा हामीले बुझ्नुपर्छ। एउटा कुरा के छ कि अब जुन अघि सरले भन्नुभयो कि पटक पटक तपाईँले चाहिँ अब नगरपालिकाको बैठकमा चाहिँ शनाखत गर्नुहुन्न, विवाद हुने काम हुन्छ। मैले एउटा कुरा के भन्छु कि जुन ठाउँमा चाहिँ पारदर्शी हुँदैन, कुनै पनि कामको पारदर्शी हुँदैन, हिसाब किताब लेखाजोखा क्लियर हुँदैन, त्यो ठाउँमा चाहिँ शनाखत गरेको कुनै औचित्य हुँदैन भन्ने कुरा मलाई लाग्छ। त्यसले गर्दा नगरपालिकाको विगतको दिनमा जुन नगरपालिकाले गरेको जुन कार्यशैली थियो त्यो अलिकति चाहिँ जनताको विपरीत थियो। जनताको विपरीत गरेर काम गर्ने, माइनेटमा शनाखत गर भनेर वडा नम्बर 4 को जनताले मलाई त्यो अधिकार दिएको छैन। मलाई अधिकार दिएको के हो कि 5 वर्षको कार्यकालमा मैले बाई इमान्दारी चाहिँ जनताले दिएको जिम्मेवारीलाई निर्वाह गरेर सिद्धार्थ नगरपालिकालाई मैले सहयोग नगरेको होइन, सहयोग गर्दै आएको हुँ। तर उहाँहरूले जुन गरेको काम प्रतिक्रिया शैली छ त्यसमा चाहिँ चित्त नबुझेपछि पटक पटक मैले त्यहाँ विरोध उठाएको हो, बाधा विरोध भएकै हो। एकचोटि होइन, यो नगरपालिकामा हामी निर्वाचित भएर आएदेखि 3 वर्ष भयो र त्यो 3 वर्षमा मलाई लाग्छ म्याक्सिमम 300 पटक मैले विरोध गरेँ होला। तर सबैभन्दा बढी विरोध तपाईँले गर्नुहुन्छ? एकदम मैले मात्र होइन कि अरू साथीहरूले पनि गर्नुहुन्छ। यो मिडियाका माध्यमबाट के मित्रहरूलाई पनि देख्नु भएको छ भने भन्न चाहन्छु कि मैले मात्रै होइन, असन्तुष्ट अरू साथीहरू पनि कहीँ न कहीँ हुनुहुन्छ, नभएको होइन।
तर तपाईको चाहिँ आज तपाईको ठिक छ बहुमत छ, बहुमतले तपाईँ अगाडि लैजानुहुन्छ, बहुमतले निर्णय गर्नुहुन्छ भनेपछि हामी फरक मत त्यहाँ लेख्न पनि तत्पर हुन्छौँ। हामी तत्पर हुन्छौँ र त्यो फरक मत लेख्न हामी पाउनु पर्यो भन्ने कुरा चाहिँ हामी बोर्डमा पटक पटक उठाउँछौँ। अब रह्यो कुरा तपाईँले राहतको कुरा गर्नुभयो। अब राहतमा हेर्दाखेरि चाहिँ सिद्धार्थ नगरपालिकालाई मैले र मेरो वडा समितिको टिमले 4 जना सदस्यज्यूहरू र मैले अनुगमन गरेर स्थलगत अनुगमन गरेर 293 जना घर परिवारको हामीले लिस्टिङ गरेर नाम पठाएको थियौँ, जसमा सिद्धार्थ नगरपालिकाले 182 घर परिवारलाई मात्रै चाहिँ राहत दिने कुरा गर्यो। गरेपछि चाहिँ त्यहाँ हाम्रो चाहिँ 113 जना मान्छे छुटे। गरिब तथा विपन्न, रिक्सा चलाउने, ज्यादादारी मजदुरी गर्ने, भाडामा बस्ने, इन्डियाबाट आएका चाहिँ यहाँ बङ्गाल, तपाईँको चाहिँ कलकत्ता, गोरखपुर फँसेका मान्छे यहाँ बसिरहेको थिए। त्यस्ता मान्छे छुट्दाखेरि जब 113 जना घर परिवारले राहत पाएन, त्यसपछि हामीले के सोच्यौँ, 4 जना सदस्यज्यूहरू हामी बैठक बस्यौँ। बैठक बसेपछि चाहिँ 182 लिएर गर्ने के, जब 113 पाइरहेको छैनन् भने 182 ल्याएर के गर्ने। त्यसपछि त्यो रासन हामी 5 जना टोली, 4 जना सदस्यज्यूहरू, एउटा म वडा अध्यक्ष, हामीले त्यो रासनलाई अस्वीकार गरेकै हो। वार्डबाट माइनेटमै निर्णय गरेको हो हामीले। त्यसपछि चाहिँ वडा सदस्य दिलबहादुर गुरुङ, अनि त्यसपछि तपाईँ फुलकुमारी चौधरी, मोहम्मद आलमगिर अन्सारी, त्यसपछि तपाईँ मणि विक र म वडा अध्यक्ष, हामीले आफ्नो घर परिवारबाट आफ्नो प्रोपर्टीबाट ल्याएर पहिला हामी राख्यौँ वडा समितिमा। त्यसपछि तपाईँको चाहिँ दोघारा गाउँका उद्योगी व्यवसायी, त्यसपछि किसान कृषक जुन अलि बलियो खालको उनीको धेरै खेती भएको मान्छे, उहाँहरूले 1 क्विन्टल 50 किलो, अनि त्यसपछि कसैले 20 किलो, अनि यता गल्ला मण्डीका व्यापारी मित्रहरूले दिनुभयो। त्यसपछि हामी 27 क्विन्टल चामल 5 किलोको भागले 27 क्विन्टल चामल, अनि त्यसपछि चाहिँ तपाईँको यो सोयाबिन, आलु, नुन, त्यसपछि हजुरको तेल र एउटा हात धुने साबुन हामीले व्यवस्था मिलायौँ त्यति बेला। अनि नगरपालिकाले त्यति बेला हामीलाई राहत चाहिँ हामीले मागेको राहत नपाएपछि हामी आफ्नै 5 जना टिमले बाँडेको। त्यसपछि नगरपालिकाले पछि दिएको राहत। तर तपाईँले राहत तपाईँको वडाको मात्रको होइन, अरूको वडाको कुरा पनि गर्दाखेरि राहत बाँड्ने काम सुरुवातमै भयो, अनि तर अहिले पछिल्लो समय अब आवश्यक छ नि राहत त गरिब विपन्नहरूलाई। एकदम जायज कुरा उठाउनु भयो। अहिले लकडाउन निरन्तर बढ्दै गयो। नगरपालिकाले जुन राहत बाट्यो त्यो 1 हप्ता 5 दिन 7 दिनको अन्तरालमा राहत बाँड्ने नै होइन। म राहत बाँड्ने कुरामा म के भन्न चाहन्छु कि राहत त्यसरी बाँड्ने नीति र नियम नै होइन। म के भन्न चाहन्छु कि राहत बाँड्ने हो भने पैसा सङ्कलन, हामीसँग पैसा छँदैछ, राहत लिउँ 15-15 किलो अथवा तपाईँको 30 किलोको कट्टा, हामीले त्यो राहत उठाएर ट्रकमा लोड गरिदिनुपर्छ। ट्रकमा लोड गरिदिएपछि हामीले त्यसमा फेरि के गर्नुपर्छ कि टोलमा त्यो ट्रक गुडाइदिनुपर्छ। सम्पन्न भएको मान्छेले त्यो राहत लिँदैन भन्ने कुरा कुरा यस्ता पनि छन्। जो मान्छे सम्पन्न छ त्यो मान्छे चाहिँ राहत लिन जाँदैन। विपन्न भएको मान्छे मात्रै आएर ट्रकमा तपाईँसँग राहत लिन्छ। तर नगरपालिकाले जुन राहत बाँड्यो, अहिले जुन सरले भन्नुभयो कि यथार्थ भनेपछि राहत अहिले हामीले दिने हो कि आजको मितिमा दिने हो। किनभने चाहिँ मान्छे अहिले पनि हाम्रो घर दैलोमा आइरहेछन्, सदस्यज्यूहरूको घरमा आइरहेछन्। हामीसँग नमागे जनताले माग्छ कोसँग? वार्डको मालिक हामी जनताले बनाइदिएर आखिर माग्ने हामीहरूसँग हो। त्यसले गर्दाखेरि राहत अहिले बाँड्नुपर्ने एकदम अति आवश्यक बेला हो। जस्तो अब तपाईँ अब राहत पनि बाँडिरहनु भएको छ होइन, अनि वरिपरि सङ्कलन पनि गरेर गएको छु भन्नुभयो। अनि त्यहाँ तपाईँको नेतृत्वमा एउटा टिमले चाहिँ पार्टीको साथीहरूले चाहिँ बेलैया नाकामा चाहिँ अल्पत्रमा परेका पारीबाट नेपाल आउने, नेपालबाट चाहिँ रोजगारी गरेर भारत जानेहरूलाई चाहिँ खाना पनि खुवाउनु भएको छ। यसको व्यवस्थापन कसरी भएको छ फेरि? यसको व्यवस्थापन भनेपछि चाहिँ यसै क्षेत्रबाट निर्वाचित माननीय सन्तोष पाण्डेजीले कमान्डिङ गरिराख्नु भएको छ। उहाँको नेतृत्वमा तपाईँको बेलहियाका सम्पूर्ण युवा साथीहरूले त्यहाँ व्यवस्था मिलाउनु भएको छ। हाम्रो उज्जवल दाई, ग्यासुद्दिन पठान, मनोज यादव, समीर भाइ लगायत सम्पूर्ण युवाहरू त्यहाँ लागेका छन्। र यसलाई व्यवस्थापन भनेको चाहिँ जुन हजुरले भन्नुभयो त्यो व्यवस्थापन कसरी भइरहेछ कि अब विगतको दिनमा हामीले खाना खुलायौँ। एक दिनमा तपाईँको चाहिँ
1400-1500 परिवारलाई पनि खाना खुवाइएको छ हामीले। अनि कुनै कुनै दिन 450 पनि छन्, कुनै दिन 800 पनि छन्। निरन्तर खाना खुवाउने कार्यक्रम हाम्रो जारी छ। यसमा चाहिँ व्यवस्थापन भन्दाखेरि चाहिँ अब यो बजारबाट किनेर लैजाने र त्यहाँ चाहिँ बनाएपछि सामाजिक दूरी जुन छ नि, त्यो सामाजिक दूरी चाहिँ हामीले चाहिँ मेन्टेनेन्स गर्दाखेरि चाहिँ अलिकति त्यहाँ समस्या हामी देखिरहेका थियौँ। विगतका दिनमा जुन जस्तो 4-5-6 दिन पहिला मान्छेले चाहिँ एकदम अब खाना त भोको छ, कहाँबाट आछन्, उनीहरू चाहिँ एकदमै टाँसिन्थे। भारतीय नागरिक जुन यहाँ फसेथे त्यो टाँसिन्थे। त्यो नटाँसोस् भनेर हामीले यसलाई कसरी व्यवस्थापन मिलायौँ कि त्यहाँ खाना नपकाएर पटवा ब्याङ्केट जुन छ, पटवा ब्याङ्केटमा ल्याएर हामी खाना अहिले बनाउँदैछौँ र खाना बनाएर त्यसलाई चाहिँ कन्टेनरमा प्याक गरेर, अब हामीसँग चाहिँ 500 ग्रामको पनि कन्टेनर छ र तपाईँको चाहिँ 1 किलोको पनि कन्टेनर छ। त्यो कन्टेनरमा राखेर तपाईँको जस्तो हामी भन्छौँ होम डेलिभरी नि, त्यसै सेवा गरिरहेको छौँ। ठ्याक्कै त्यो ट्रेमा राख्ने लैजाने अनि सामाजिक दूरी बनाएर युवा साथीहरूलाई खटाएर निरन्तर हामी काम गरिरहेको छौँ। यो विशेष गरी चाहिँ यसको पहल गरिदिने र निरन्तर खटिदिने चाहिँ सन्तोष पाण्डेजीको चाहिँ उसमा हामी चाहिँ यति बेला लागिरहेको छौँ। जस्तो अब तपाईँ निर्वाचित भइसकेपछि तपाईँको वडामा चाहिँ के काम गर्नु हो तपाईँले? म निर्वाचित भइसकेपछि सबभन्दा पहिला कुरा त म निर्वाचनमा भाग लिनुभन्दा पहिला प्रचार प्रसारकै क्रममा वडा नम्बर 4 को वडावासीलाई मैले केही बाचाहरू दिए थिएँ। बाचाहरू भन्दा पनि सबभन्दा पहिला मैले शिक्षालाई प्राथमिकता दिन्छु भन्ने कुरा गरेको थिएँ र म निर्वाचनमा भाग लिए। जनताले मलाई चाहिँ अवसर दियो। अवसर पाइसकेपछि पहिलो प्राथमिकता मैले शिक्षालाई दिएँ। बहुत नेताजीहरू आउनुभयो, भन्नुहुन्थ्यो कि ल यो विद्यालय मैले बनाउँछु है, मलाई भोट हाल्नुपर्छ। तर विद्यालयमा गएर भोटको राजनीति गर्ने मान्छे नेता होइन जस्तो मैले महसुस गर्छु। किनभनेपछि यो कोरोनाको बेलामा राजनीति गर्ने मान्छे र विद्यालयमा गएर राजनीति गर्ने मान्छे वास्तवमा त्यो नेता होइन भन्ने कुरा मलाई लाग्छ। र म निर्वाचनमा भाग लिए थिएँ। मैले भने थिएँ ल सबैले भन्यो, सबैलाई हेर्नुभयो, तर म एउटा युवा हो, एकचोटि मलाई अवसर मात्रै दिनुहोस्। सबै साथीहरूले भन्ने गर्थे मलाई जिताउनुहोस् म काम गर्छु भन्नुहुन्थ्यो, मलाई जिताउनुहोस् म काम गर्छु भन्नुहुन्थ्यो। तर मैले त्यहाँ के भनेको थिएँ कि म काम गरेर आएको युवा हो र मलाई जिताउनुहोस् त्योभन्दा राम्रो गर्छु भन्ने कुरा मैले भनेको थिएँ। र विद्यालय 8 कक्षासम्म थियो र त्यसलाई चाहिँ मैले चाहिँ अहिले 10 कक्षासम्म चाहिँ निमाविलाई माविमा स्तर उन्नति भएको वडा नम्बर 4 मा नवदुर्गा निमावि थियो, त्यसलाई अब माविमा चाहिँ यो कोरोनाले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ नगरपालिकामा त्यो माइनेट गरेर राखिएको छ। अब त्यो सदर हुन मात्रै बाँकी छ। निमाविलाई मावि बनाइदिए। त्यसपछि हजुरहरूको चाहिँ यो खण्डवाको बाटो बहुत नेताजीहरूले भन्नुभयो म बनाउँछु, मलाई अवसर पाउनुपर्छ। तर मैले चाहिँ खण्डवामा गएर पनि बाचा दिएको थिएँ। त्यो खण्डवा तपाईँको एयरपोर्टदेखि लिएर मर्चामा त्यो पुलसम्म जाने त्यो बाटो पनि मैले बनाइदिएँ। दोगाहारामा हेर्दाखेरि गल्ली गल्लीमा जाँदाखेरि पुरा समग्र दोगाहारा गाउँको कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ दोगाहारामा मैले 75% काम भ्याइसकेको छु, 25% मात्रै बाँकी छ। र अहिले अबको पालो भनेपछि चाहिँ विमानस्थलमा जुन अधिग्रहणमा पर्यो, सिनपा 4 कचरीवा 4 गएको सिङ्गो नक्सा गयो, एयरपोर्टले अधिग्रहण गर्यो। राज्यको विकास हो, त्यो विकासमा चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर हामीले पनि आफ्नो जग्गा दियौँ। राज्यले चाहिँ मूल्याङ्कन गरेर पैसा दियो, लियौँ। तर त्यहाँबाट पूर्ण रूपले विस्थापित भएको मान्छेलाई स्थापित गर्नको निम्ति त्यही गाउँको दक्षिणतिर अहिले त्यहाँ प्लटिङ भएर पुरा फिटफाट भएको अवस्था छ। विद्युतबाट अब मैले 52वटा पोल पनि त्यहाँ लगाउने पहल गरिसकेको छु। अब त्यो पोल लाग्छ, त्यसपछि वडाका 4 जना सदस्यज्यूहरूसँग बसेर म आफू बसेर त्यसमा चाहिँ छर्री मिस्कट र हिमपाइप हालेर चाहिँ त्यसलाई पनि त्यो कचरीवा जहाँ जस्तो त्यो ठाउँमा कचरीवा गाउँ थियो भन्ने कुराको नामो निशान मिट्नु हुँदैन। त्यो कचरीवालाई उठाएर चाहिँ गाउँको दक्षिणमा चाहिँ नयाँ कचरीवा गाउँ बसाल्ने मेरो आफ्नो सोच र धारणा हो। भोलाजी, अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। अब तपाईँसँग एउटा जिज्ञासा छ। जस्तै तपाईँ नगरपालिकामा पनि हुनुहुन्छ। अब लकडाउनको समय चाहिँ जेष्ठ 32 गतेसम्म छ। तपाईँले बजार देख्नुभयो, बजारहरू खुलेको अवस्था छन्। बुटोल र भैरुवा तिलोत्तमा चाहिँ लकडाउनमा प्रभावकारी रूपमा लागू भएको छ। तर हाम्रो बुटोल र भैरुवामा चाहिँ लागू भएको देखिएन। अगाडि हामीले रिपोर्ट पनि बजायौँ, लुम्बिनी पनि यस्तै अवस्था रहेछ होइन। अनि अब के छ नगरपालिकाको भूमिका के रहन्छ? यो अब लकडाउनको लागि अब शर्तसहित खोल्ने हो कि अब होइन
व्यवसायी औद्योगिक व्यवसायहरू नै आत्तिसकेको अवस्था छ। यद्यपि उनले चाहिँ भित्रभित्र खोलिएको पनि पाइएको छ। पूर्ण रूपमा शर्तसहित खोल्ने हो कि के छ नगरपालिकाको योजनाहरू के कस्तो पाउनु भएको छ तपाईँले? होइन, यो नगरपालिकाको योजना भन्दाखेरि पनि मैले यथार्थ के भन्न चाहन्छु कि स्थानीय तहदेखि लिएर तपाईँको केन्द्रसम्मै बहुमत भएका महान नेताजीहरू हुनुहुन्छ। उहाँहरूलाई यो मिडियाको माध्यमबाट म भन्न चाहन्छु लकडाउनको विषयलाई लिएर कि यो लकडाउन भनेको अघि नै मैले एउटा समाचार सुनिरहेको थिएँ, मैले देखेँ त्यसमा चाहिँ 2912 जनाको चाहिँ हामी सङ्क्रमित व्यक्ति हाम्रो आफ्नै राज्य यो नेपाल देशमा पाइसकेको छौँ। 11 जना मित्रहरूले जान गुमाइसक्नु भएको छ भन्ने कुरा न्युजमा हामी सुनिरहेको छौँ। तर यो 32 गते कुर्नु हुँदैन। हामीले के गर्नुपर्छ कि 32 गते आयो, 32 गतेबाट यसलाई चाहिँ झन् टाइट एकदम सिरियसली भएर चाहिँ अझै यसलाई कडा गर्नुपर्छ। यसलाई चाहिँ यो लकडाउन खोल्नुपर्छ भनेर कोही मित्रले भन्नुहुन्छ भने त्यो कुरालाई एक्सेप्ट म गर्दैन। किन भनेपछि यो भाइरस भनेकै यस्तै हो कि अहिले भन्छ कि मान्छेको बाउ बितिरहेछ, छोराले अङ्गालो हालेर त्यसलाई चाहिँ रुन पाएन, उसको लास छोराले चाहिँ छुन पाएन हैन। यस्तो बेलामा हामीले लकडाउन खोल्यौँ भने यो राज्यलाई र यो समग्र विश्वलाई चाहिँ नराम्रो होला जस्तो मलाई लाग्छ। यहाँ मान्छेले सपना देखिरहेछन् कि अब लकडाउन 32 गतेबाट खुल्छ, 1 गतेबाट हल्का हुन्छ भन्ने हैन। तर सपना नहेर्नुहोस्, तपाईँ विपनामा आउनुहोस्। यो लकडाउन भनेको निरन्तर यदि चाहिँ पहिला हामी 50 जना 30 जनामा थियौँ अनि हामी भन्थ्यौँ, मिडियामा आउँथ्यो कि सबभन्दा सुरक्षित देश अहिले भनेको नेपाल भनेर हामी सुन्थ्यौँ। तर नेपाल भनेको म एउटा कुरा के भन्न चाहन्छु, भगवान् पशुपतिनाथको आशीर्वादले हामी अहिले बचिरहेछौँ जस्तो मैले महसुस गर्छु। चाइनासँग टाँसिएको हाम्रो काठमाडौँ, चाइना र काठमाडौँ एउटा बर्डर नै मानौँ, नाका हो। तर हामी चाहिँ नेपालमा थोरै मात्रामा छौँ सङ्क्रमित भनेपछि चाहिँ चाइनाबाट निस्केको भाइरस तपाईँको अहिले हेर्नुहोस् त अमेरिका इटलीको केही स्थिति छ। मान्छेले गोजीमा भएको पैसा फालिदिरहेछ बाटोमा, मै छैन भनी पैसा किन चाहियो भन्ने देख्नु भएको छ, मिडियाको माध्यमबाट आइरहेछ। त्यसले गर्दा म के भन्न चाहन्छु कि यो लकडाउनलाई सशक्त रूपमा एकदम चाहिँ कडा रूपले लिएर जानुपर्छ, खोल्नुपर्छ भन्ने कुरा नगरपालिकाको पनि यो नीति होइन। र नगरपालिकाको आजै पनि हामी बोर्ड बैठक बसेको थियौँ र बोर्ड बैठकमा पनि कुरा यही भइरहेको छ कि जो मान्छे इन्डियाबाट आइरहेको छन् उहाँलाई वहाँको पालिकामा लगेर व्यवस्था मिलाइदिने, त्यो सम्बन्धित पालिकाको गाडी बोलाएर त्यो उहाँलाई चाहिँ त्यही पालिकामा पठाउने र हाम्रो पालिकाभित्रका मान्छेहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा राख्ने, उहाँहरूलाई चाहिँ खाना खाजाको व्यवस्था सम्पूर्ण मिलाउने भनेर आजको बैठकले पनि यो बहसबाजी हाम्रो भएको हो। त्यहाँ यसमा चाहिँ बैठकमा चाहिँ तपाईँको बजार खोल्ने, स्कुलहरू खोल्ने विषय, भर्ना खोल्ने विषयमा पनि केही निर्णय भएन? होइन, अहिले त्यस्तो केही पनि छैन। केही निर्णय सिडिओ कार्यालय, म चाहिँ नगर प्रमुखजी सायद जानु भएको थियो, केही निर्णय भएको छन्। तर त्यो निर्णयको चाहिँ जुन 1% हुन्छ त्यो अहिले हाम्रो हातमा परेको छैन, भोलि हातमा पर्ने हो भन्ने कुरा छ। त्यो आएपछि चाहिँ के निर्णय भएको छ त्यो चाहिँ हेरौँला। तर नगरपालिकाले विद्यालय खोल्ने अथवा बजार खोल्ने भन्ने चाहिँ यस्तो केही पनि छैन। भनेपछि तपाईँको भनाइअनुसार अहिले चाहिँ अब त आर्थिक पार्जन नगरिकन अहिले चाहिँ जीवनलाई चाहिँ बचाउने समय हो, त्यो लकडाउनलाई चाहिँ कडा हुनुपर्छ र एकछिन केही समय चाहिँ लकडाउन बढाउनुपर्छ भन्ने तपाईँको मान्यता हो? एकदम यति बेला यो मैले अघि नै भनिसकेँ कि यो राजनीति गर्ने बेला होइन, यो मानव बचाउने बेला हो। यो लकडाउनलाई चाहिँ हामीले निरन्तरता दिइराख्नुपर्छ। हाम्रो देशको अर्थव्यवस्था हेर्दाखेरि हामी बहुत न्यूनमा छौँ। यहाँको जनता अमीर हो, नेपालको जनता अमीर हो, तर सरकार भनेपछि महाभिखारीमा नेपालको सरकार आउँछ। त्यो जुनसुकै दलको सरकार बनोस्, समाजवादीको बनोस्, काङ्ग्रेसको बनोस्, नेकपाको बनोस्, जसको पनि बनोस्, तर सरकार भनेपछि यहाँको चाहिँ तपाईँको भिखारी हो। सधैँ शान्तिका अग्रदूत भगवान् गौतम बुद्धको नाम लिएर त्यही एउटा चिट्टा परेछ गएर चाहिँ विदेशमा मागेर ल्याउने यहाँका नेताजीहरूले भगवान् गौतम बुद्धको नाम बेचेर। त्यसले गर्दाखेरि यहाँको जनता अमीर हो, सरकार गरिब हो। म के भन्न चाहन्छु, अहिले हामी न्यून स्तरमा छौँ, 3000सम्म पुगेछौँ। भोलि 30,000 भयो भने सरकारले यसरी हात उठाइदिएको अवस्था हुन्छ। अहिले पनि उठाइदिएकै छ। वास्तवमा हेर्नुहुन्छ भने सरकारले अहिले पनि हात उठाइदिएकै अवस्था
छ जस्तो मैले देख्छु। हस् त, हामीलाई चाहिँ समय दिनुभयो, हाम्रो यो स्टुडियोमा आउनुभयो, आफ्नो भावना राख्नुभयो। अन्तमा केही छ भनाइ तपाईँको? अन्तमा हाम्रो देश नेपालमा जान गुमाउनुभएका, कोरोना भाइरसबाट सङ्क्रमित भएर ज्यान गुमाउनुभएका सम्पूर्ण मित्रज्यूहरूलाई, दिदीबहिनी जति पनि त्यसमा पर्नुभयो उहाँहरूलाई म वडा नम्बर 4 को तर्फबाट र व्यक्तिगत तर्फबाट पनि सिङ्गो नगरपालिकाको तर्फबाट उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सङ्क्रमित हुने 2912 जना मित्रहरूलाई, त्यसमा पर्नुहुने आमा बुवा, दिदीभाइ, दाजुभाइहरूलाई सम्पूर्णलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो कोरोना भाइरस चाहिँ भगवान पशुपतिनाथको आशीर्वादले यो कोरोना भाइरस छिटो मरोस्। र अन्तमा एउटा कुरा म फेरि भन्नै पर्ने लाग्यो कि चाइनाले धेरै कुरा अहिलेसम्म बनायो, तर त्यसको त्यो चाइनाको जति पनि मेटेरियल, जति पनि सामान हामीले पायौँ, कपडा, तपाईँको मोबाइल चाइनिज चलाउँछौँ हामी होइन, तमाम जति पनि चाइनाको सामग्री पायौँ, तर त्यो चाहिँ नकली आयो कि त्यो नकली आयो। तर चाइनाले यस्तो एउटा चिज बनाइदियो कि वास्तवमा त्यो असली आयो कि, त्यसैलाई भनिन्छ कोरोना होइन। टिकटक बनाइदियो चाइनाले, तर तपाईँको चाहिँ अहिले जुन उसले टिकटक छोड्यो नि एउटा, त्यो टिकटक भनेको तपाईँको चाहिँ रियल आयो। त्यसले गर्दाखेरि कोरोना भाइरस पनि एउटा टिकटक हो। कोरोना भाइरस भनेको टिकटक होइन। चाइनाले, मैले भन्न खोजेको थिएँ तपाईँलाई, चाइनाले जुन बनायो अहिलेसम्मको सामग्री जति पनि हामीले प्रयोग गऱ्यौँ, अन्य देशहरूमा गयो, त्यो चाहिँ नकली थियो। चाइनिज सामान आज छ भोलि छैन भन्ने त्यो सिद्धान्त थियो। तर यो चाहिँ असली आयो, यो चाहिँ असली आयो। भाइरस जुन छोडिदियो त्यो भाइरस चाहिँ असली आयो भन्ने कुरा म एकदम प्रष्ट भन्न चाहन्छु। र अन्तमा यो देशमा बसोबास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो कोरोनाबाट सुरक्षित रहन, घरमै बस्न, साबुन पानीले चाहिँ मिची हात धुन र सेनिटाइजर लगाउनको निम्ति म यो मिडियाका माध्यमले सम्पूर्ण देशवासी तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि म हार्दिक उहाँहरूको चाहिँ शीघ्र चाहिँ स्वास्थ्य लाभको कामना गर्दैछु। र आज जुन मलाई यो मिडियामा बोल्ने अवसर दिनुभयो दाइ मनोरञ्जन शर्माजी लगायत समग्र टिमलाई र न्युज ओकेलाई पनि म एकदम हृदयदेखि चाहिँ धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। हस् त, नमस्कार। ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुवौं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हात छ्यु गर्दा मुख छोपौं या कुहिनाले छेकौं। हात नमिलाऊ। अभिवादनका लागि नमस्कार गरौं। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भीडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं। नआत्तियौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि बुझाउँ। तपाईहरुलाई पुनः स्वागत छ। भर्खरै हामीले तपाईलाई सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मुक्तिनाथ यादव भोलाजीसँगको कुराकानी देखायौँ र अझै हामीसँग चाहिँ अन्तर्राष्ट्रिय अपडेट त्यस्तै गरेर मौसमहरू रहेको छ। र अन्तर्राष्ट्रिय अपडेट सुरुवात गर्नु अगाडि म तपाईलाई एउटा जानकारी गराउन चाहन्छु। आज नेपाल भारत सीमानाका बेलैयाबाट भारततर्फबाट आयातमा चाहिँ समस्याहरू देखिएको थियो। भारतीय कस्टम क्लियरिङ एजेन्टहरूले चाहिँ त्यहाँ काम नगर्दा नेपालतर्फ आयात हुन सकेन। भैरव भन्सार कार्यालयका सूचना अधिकारी पूर्ण प्रसाद लम्सालले जानकारी गराउनु भए अनुसार
इन्डियाको आन्तरिक कारणले गर्दाखेरि तपाईँको त्यहाँ यो चाहिँ कार्य यो आयात निर्यात चाहिँ ठप्प भएको जानकारी गरौँ। यद्यपि उहाँले चाहिँ साँझ 10वटा ट्र्याक्टरहरू मात्र चाहिँ आएको, भारतबाट नेपालतर्फ 10वटा ट्र्याक्टर मात्र आयात भएको जानकारी गराउनु भयो। र केही दिन अगाडि पनि भारतीय भन्सार एजेन्टका मानिसहरूले चाहिँ यो आयातमा अवरोध गर्दा नेपालमा सामानहरू आएको थिएन र पछिल्लो समय भैरवा भन्सार कार्यालयमा भारतीय भन्सार एजेन्टका तर्फबाट खटाइएका अनाधिकृत व्यक्तिहरूको प्रवेशले कोरोना भाइरस सङ्क्रमणको जोखिम बढ्ने भन्दै त्यस्ता नागरिकहरूमा त्यहाँ नागरिक भारतीय मात्र होइन जोसुकै नागरिकमाथि पनि भैरवा भन्सार कार्यालयमा चाहिँ प्रवेशमा चाहिँ रोक लगाएसँगै भारतीय भन्सार एजेन्टका कर्मचारी एजेन्टहरूले चाहिँ विरोध गर्दै आएका थिए र पछिल्लो समय उनले चाहिँ सबैले चाहिँ काम गर्न पाउनुपर्छ भन्ने मान्यता पनि राखिरहेका थिए र सोही क्रममा चाहिँ पुनः यो नियम लागू भइसकेपछि आज भारतीय भन्सार एजेन्टहरूले चाहिँ काम रोक्दा भारतबाट हुने आयातहरू चाहिँ हुन सकेनन्। यद्यपि भैरवा भन्सार कार्यालयले आज 10वटा मात्र ट्र्याक्टर आयात भएको जानकारी हामीलाई गराएको छ। अब एकैछिन हामी कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटतर्फ जान्छौँ। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट पछि हामी तपाईँहरूलाई यो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटपछि हामी तपाईँलाई चाहिँ हाम्रो हाजिर जवाबको जानकारी गराउँछौँ, त्यसपछि मौसम सम्बन्धी जानकारी गराउँछौँ। कोरोना भाइरस अपडेटको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा यो समयसम्म कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या विश्वभरमा चाहिँ 67,47,149 पुगेको छ। यो सङ्ख्यामा चाहिँ मृत्यु हुने सङ्ख्या र पूर्ण रूपमा चाहिँ निको भएर घर जाने सङ्ख्याहरू पनि रहेको छ। 67,47,000 मानिस बिरामी कोरोना भाइरसबाट सङ्क्रमित हुँदा 32,77,000 मानिसहरू पूर्ण रूपमा निको भएर घर पनि गइसकेका छन्। त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्या चाहिँ 3,94,325 पुगेको छ। विश्व स्तरमा कुरा गर्दाखेरि अमेरिकामा 19,27,000 नागिसकेको छ सङ्क्रमितको सङ्ख्या भने त्यहाँ चाहिँ 1,10,325 जना मानिसको चाहिँ मृत्यु भइसकेको छ। अमेरिकामा एकैछिन हेरौँ, अमेरिकामा परीक्षण भएको सङ्ख्या चाहिँ 1,96,18,126 जना नागरिकको चाहिँ नि 1,96,18,126 जना अमेरिकी नागरिकहरूको कोरोना भाइरस सङ्क्रमण छ कि छैन भनेर चाहिँ परीक्षण भइसकेको छ। त्यस्तै गरेर दोस्रो सबभन्दा बढी सङ्क्रमित भएको देश चाहिँ ब्राजिल रहेको छ। ब्राजिलमा 6,18,554 जना मानिस सङ्क्रमित भइसकेका छन् भने त्यहाँ चाहिँ 34,072 जना मानिसको निधन भइसकेको छ। त्यस्तै गरेर रुसमा पनि सङ्क्रमित सङ्ख्या बढिरहेको छ र रुसमा चाहिँ 4,49,834 जना सङ्क्रमित पुगिसकेका छन्। रुसमा चाहिँ मृत्युदर कम रहेको छ र त्यहाँ चाहिँ स्वास्थ्य सुरक्षा प्रणाली र लकडाउनलाई चाहिँ राम्रोसँग अपनाइँदा र चाहिँ तपाईँको यो परीक्षणलाई चाहिँ छिटोभन्दा छिटो गर्दाखेरि त्यहाँ चाहिँ मृत्युदर पनि कम रहेको छ र परीक्षण छिटोभन्दा छिटो हुँदाखेरि त्यहाँ उपचार प्रणाली पनि छिटोभन्दा छिटो भइरहेको छ। त्यसले गर्दा रुसमा चाहिँ सङ्क्रमण बढी भए पनि त्यहाँ मृत्युदर कम रहेको छ। रुसमा अहिलेसम्म 5,528 जनाको मृत्यु भएको छ। त्यसै गरेर अन्य देशहरू स्पेनमा 27,133 जना, युकेमा 40,261 जना, इटालीमा 33,689 जना, त्यस्तै गरेर हाम्रो छिमेकी देश भारतमा चाहिँ नि सङ्क्रमितको सङ्ख्या 2,33,000 नागेको छ भने मृत्यु हुनेको सङ्ख्या 6,440 पुगिसकेको छ। भारतको चाहिँ नि अवस्था विश्वमा सबभन्दा बढी कोरोना सङ्क्रमित हुने 7औं देशमा आइसकेको छ। अब हाम्रो देशको कुरा गर्दा हाम्रो देशको स्थान हाम्रो देशको स्थान 83 स्थानमा रहेको छ। विश्वमा सबभन्दा बढी कोरोना भाइरस सङ्क्रमित हुने देशहरूमा चाहिँ हाम्रो देशको स्थान 83 रहेको छ। हामीभन्दा अगाडि ग्रिस रहेको छ 82 स्थानमा र हाम्रो 2912 जनामा चाहिँ कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ। यो चाहिँ आजको अन्तर्राष्ट्रिय अपडेट र नेपालको चाहिँ पछिल्लो तथ्याङ्क हामीले तपाईँलाई जानकारी गरायौँ। अब म तपाईँलाई एकैछिन यो कोरोना भाइरस सङ्क्रमण सम्बन्धी हामीले हाजिर जवाफ पनि प्रतियोगिता गरिरहेका छौँ र प्रत्येक दिन प्रश्न सोध्ने गर्दछौँ र प्रत्येक दिन हाजिर जवाफ सोद्धाखेरि सही जवाब दिने मध्ये एकजनालाई गोला प्रथाबाट हामीले यो सेनिटाइजर र KN35 मास्क चाहिँ हामीले तपाईँलाई यो चाहिँ एकजनालाई उपचार दिने गरिरहेका छौँ। र हाम्रो अस्तिको प्रश्नको सही जवाब दिने हुनुहुन्थ्यो माया मल्लिक भैरवाकी। हेरौँ उहाँले चाहिँ पुरस्कार जितिसकेपछि उहाँको प्रतिक्रिया कस्तो रहेको छ। न्युज ओके लाइभ च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम म दैनिकी रूपमा हेर्दै आइरहेको छु र यस कार्यक्रमले अहिले हाजिर जवाब प्रतियोगिता पनि ल्याएको र यसमा नियमित रूपमा प्रश्न सोध्नुहुन्छ
आज दोस्रो विजेता म यो कार्यक्रममा सोधिएको प्रश्नको जवाब दिएर म गोलापर्साबाट दोस्रो विजेता चुनिएको छु। तपाईहरु पनि यो च्यानल यो न्युज ओके लाइभ हेर्दै जानुस् र तपाईहरुले पनि जवाब दिएर अर्को विजेता हजुरहरु बन्न सक्नुहुन्छ। र मैले आज KN95 र यो सेनिटाइजर जितेको छु। हजुरहरु पनि यो भोलिको दिनमा जित्न सक्नुहुन्छ र यस कार्यक्रमको निरन्तरताको शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु। नमस्कार। विजेता माया मल्लिकको प्रतिक्रिया सुनिहाल्नुभयो र तपाई पनि हामीलाई यो कार्यक्रम निरन्तर रूपमा हेरेर हामीले सोधेका प्रश्नहरूको सही जवाफ दिनुभयो भने तपाई पनि पुरस्कारको भागीदार बन्न सक्नुहुन्छ र हामीले गोलापर्थाबाट एकजना विजेतालाई हरेक दिन एउटा सेनिटाइजर र KN95 मास्क उपहार स्वरूप पुरस्कार स्वरूप प्रदान गर्नेछौँ। र आजको प्रश्न तपाईले यसको तल स्क्रोल पनि भइरहेको छ, हेर्न सक्नुहुन्छ र यसको सही जवाफ हामीलाई भोलि बिहान 10 बजेसम्म लेखेर पठाउनु होला। यसकै तलपट्टि कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9857062352 मा मेसेज पठाउन सक्नुहुन्छ अथवा त्यही नम्बरमा व्हाट्सएप अथवा भाइबर मार्फत पनि हामीलाई चाहिँ जवाफ पठाउन सक्नुहुन्छ। आजको प्रश्न रहेको छ यो कोरोना भाइरस संक्रमण छ कि छैन भनेर जुन परीक्षण गरिन्छ, परीक्षण गर्ने विधि रहेको छ PCR को पूरा अर्थ के हो, अर्थात् कोरोना भाइरस संक्रमण छ कि छैन भनेर परीक्षण गर्ने एउटा माध्यम रहेको छ PCR माध्यमको पूरा अर्थ के हो, यसको सही जवाफ हामीलाई पठाउनु होला। अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ र अन्तमा हामी तपाईहरुलाई अब एकैछिन मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीमा आज समग्र यस देशभरि नै आज हिजोको तुलनामा निकै गर्मी कम थियो र दिनभरि जसो कहीँ झरी परेका थिए भने कहीँ थोरै मात्रामा पानी परे पनि मौसम चिसो नै थियो, शीतलता छाएको थियो। भैरवाको कुरा गर्दा आज तापमान घटेर 29.5 डिग्री सेल्सियस कायम भएको थियो भने अधिकतम तापमान 29.5 डिग्री थियो भने न्यूनतम तापमान 23.2 डिग्री सेल्सियस रहेको थियो र भैरवामा वर्षा 17.5 मिलिमिटर मापन भएको थियो। त्यस्तै गरेर प्रदेश नम्बर 5 को अर्को सहर नेपालगञ्जमा आज भैरवाभन्दा कम तापमान मापन भयो। नेपालगञ्जमा 25 डिग्री मैक्सिमम तापमान हुँदा अधिकतम तापमान हुँदा न्यूनतम तापमान 22.2 डिग्री सेल्सियस रह्यो। त्यस्तै गरेर अर्को सहर धनगढी सुदूरपश्चिमको सहर धनगढीमा 23.4 अधिकतम तापमान रहँदा न्यूनतम तापमान 20.5 डिग्री रहन गयो। त्यस्तै गरेर नेपालको पूर्वी सहर विराटनगरमा 26.7 डिग्री अधिकतम तापमान रहँदा न्यूनतम तापमान 23.0 रहन गयो। त्यस्तै गरेर जनकपुरमा अधिकतम तापमान 27.6 डिग्री रहँदा न्यूनतम तापमान 23.8 डिग्री रहन गयो। अब मौसमको बाँकी जानकारी के छ भन्दाखेरि आज राति प्रदेश नम्बर 1, 2 र 5 त्यस्तै गरेर बागमती र गण्डकी प्रदेशमा पूर्ण बदली रहे बाँकी भूभागमा मौसम सामान्य बदली रहने बताइएको छ। अर्थात् प्रदेश नम्बर 5 हाम्रो क्षेत्रमा पनि राति बदली हुने र चाहिँ पानी पर्ने चाहिँ यो सम्भावना मौसम विभागले देखाएको छ। प्रदेश 1, 2 बागमती गण्डकी प्रदेश र प्रदेश 5 को पूर्वी भागमा केही स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र प्रदेश 5 को बाँकी भूभागमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको भनेर मौसम विभागले जानकारी गराएको छ। यी त थिए हाम्रा आजका प्रस्तुतिहरू। अब हामी तपाईहरुसँग बिदा लिने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुअघि राम्रोसँग सुरक्षित तरिकाले घरमा बस्नुहोला। लकडाउनको समय जेष्ठ 32 गतेसम्म छ। सरकारले जारी गरेका स्वास्थ्य सम्बन्धी निर्देशिकाहरूलाई पालना गर्नुहोस्। शुभरात्रि, नमस्ते।